हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा आज आइफोनको डिभाइस रहेको छ, आइफोन 11 रहेको छ है। आइफोनमा एप्स लक लाग्दैन भन्ने बारेमा होइन, आइफोनमा एप्स लक कसरी लगाउने, जुन चाहिँ यो हाम्रो फेसबुक, युट्युब, म्यासेन्जर, टिकटक होइन आदि इत्यादि जुनै पनि एप्सलाई चाहिँ कसरी हामीले लक लगाएर राख्ने भन्ने बारेमा मैले यो भिडियोमा तपाईँलाई जानकारी दिन गइरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यो अब हामीले जस्तै यो फेसबुकले गर्दा अहिले डाइरेक्ट फेसबुक आउँछ, तर अब हामीले एप्स लक लगाइसकेपछि फेसबुक खोल्ने बित्तिकै यो खालको लक आउँछ है। यो लक आएपछि जुन हामीले यहाँनिर लक लगाएको छ त्यही लक हान्दा मात्र लक खुल्छ। फाइभ ओके। हामीले एप्स लक लगाउनुको लागि सबैभन्दा पहिला हामीले यहाँनिर सर्टकट सर्च गरौँ। सर्टकट यहाँ आयो यो एप्लिकेसन। सर्टकटमा क्लिक गरिसकेपछि हामी यहाँनिर आउनुपर्छ, अटोमेसन भन्ने छ। यहाँनिर क्लिक गरिसकेपछि हाम्रो यहाँनिर न्यूमा जाउँ। यो न्यूमा आइसकेपछि अब हामी स्क्रोल डाउन थोरै गरेर यहाँ एप्स भन्ने देख्न सक्नुहुनेछ। यहाँ एप्स छ हो, यो एप्समा क्लिक गर्नुपर्छ। यहाँ एप्समा क्लिक गरिसकेपछि हामी यहाँनिर चोइजमा क्लिक गर्नुपर्ने हुन्छ। यो चोइजमा क्लिक गरिसकेपछि यहाँनिर एप्लिकेसन आउँछ। हामी एउटा मात्र एप्लिकेसनलाई अहिले लक लाउँछौँ, जुन चाहिँ यो हाम्रो फेसबुक। फेसबुकमा क्लिक गरेर यहाँ राइट लाग्छ अनि यो डनमा क्लिक गरौँ। यो भइसकेपछि अब हामीले फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ। ओके, यो नेक्स्ट गरिसकेपछि अब हामीले यहाँनिर न्यू ब्ल्याङ्क अटोमेसन भन्ने छ हो, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि अब हामीले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ LOCK लक SC लक स्किन। यो लक स्किनमा हामीले क्लिक गरिसकेपछि अब हामीले यहाँनिर डन गर्नुपर्ने हुन्छ। अब यो आयो है, यो आइसकेपछि यहाँ लक देखायो फेसबुक है, यहाँनिर फेसबुक देखायो। अब हामीले यहाँनिर क्लिक गर्नुपर्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ अटोमेसन भन्ने छ हो, यहाँनिर चाहिँ हामीले क्लिक गरेर यो माथि रनमा हामीले क्लिक गरेर डन गर्नुपर्छ। अब हामी तपाईँलाई देखाउनेछौँ, यसलाई हामीले सबै फालिदिउँ है। यो सबै फाल्यौँ नि हामीले, अब हामीले फेसबुक खोलौँ है। देख्न सक्नुहुनेछ यहाँ लक लागिसकेको छ। फेरि म तपाईँलाई ट्राई गर्छु है। ओके, यो भयो नि। अब फेसबुक हामीले लक लगाएको छौँ, फेसबुकलाई अब हामीले खोलौँ। यी लक लाग्यो गाइस, देख्न सक्नुहुनेछ हो। यो लक जब खोलियो अनि मात्र फेसबुक खुल्छ है। अब फेरि हामीले यहाँ 100 ओके खुल्यो नि है फेसबुक। ओके, अब हामीले युट्युबलाई लक लाउँछौँ। अहिले अब सुरुमा म देखाउँछु, युट्युबमा क्लिक गरौँ। युट्युब डाइरेक्ट खुल्यो नि होइन, युट्युब डाइरेक्ट खुल्यो। अहिले हामीसँग नेट छैन, युट्युब डाइरेक्ट खुल्यो। अब युट्युबलाई हामीले लक लाउँछौँ है। सेम प्रोसेस है, सर्टकट यहाँनिर क्लिक सर्च गर्नु पऱ्यो, SHORT सर्टकट है। यहाँ क्लिक गरिसकेपछि यो बिचमै आउनुपर्छ, घडीको चिन्ह छ। यहाँ आएपछि हाम्रो फेसबुक त लक लागिरहेछ। अब यहाँ प्लसमा जानु पऱ्यो, प्लसमा गएर सेम मेथोड एप्समा जानुपर्छ। एप्समा गएपछि चोइसमा जानुपर्छ। अब हामीले युट्युबलाई हामी लक लाउँदैछौँ, युट्युबलाई हामी लक लाउँछौँ। यहाँ छ युट्युब, युट्युबमा क्लिक गरेर डन गरौँ, डन गरौँ। डन भइसकेपछि नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि यहाँनिर हो, यहाँ हामीले LOCK लक SCREN स्किन लक स्किनमा क्लिक गरेर हामीले डन गरौँ। यो डन गरिसकेपछि अब हाम्रो यहाँ युट्युब आयो नि, यहाँ फेरि एकचोटि क्लिक गर्ने अनि यहाँनिर क्लिक गरेर यो माथिको अप्सनलाई चोइस गरेर डन गरिदिने। ओके, अब हामीले यो युट्युब यो सबैलाई मिनिमाइज गरौँ है। ओके, अब हामीले के गरौँ भन्दाखेरि युट्युबलाई ओपन गरौँ है। ए, लक लाग्यो। युट्युब ओपन गर्ने बित्तिकै लक लागिदिन्छ
हो अब यहाँनिर जुन चाहिँ लक लाग हानेको छ त्यो हान्यो भने मात्र नत्र भए कुनै खुल्नेवाला छैन है ओके हामीले अब लक हानौँ ए अब खुल्यो है ओके आइफोनमा पनि यसरी हामीले एप्लिकेसनलाई चाहिँ लक राख्न सकिन्छ है जुन चाहिँ तपाईँको सेक्रेट कुराहरू छ कुनै चिजहरू राम्रो लुकाइराख्नु भएको छ भने चाहिँ तपाईँले यो मेथोडलाई युज गर्न सक्नुहुनेछ हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै भिडियोहरू हाम्रो च्यानलमा आउँदै गर्छ आजको भिडियो यति नै हवस् त बाई बाई सी यु अगेन नेक्स्ट भिडियो